नेपालको युट्युब च्यानल र रुदी टेलिभिजन हेरेर बसिराख्नु हुने तमाम दर्शक महानुभावहरूमा आजको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। साथै तमुतो लसारको पनि सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण टिमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज भने मसँग दुई दिन अघि मात्र स्ट्रिम नेपालको युट्युब च्यानलमा सार्वजनिक भएको गीत आदि खोले मल्छ्योका गीतकार देवीजन गुरुङ अहिले मेरो साथमा हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद सर। गीतकार देवीजन गुरुङले योभन्दा अगाडि काँड खबङ घोल्स्यो, ए घोल्स्यो, रङ्गै खबै मुस्यो क्यो लगायतका धेरै गुरुङ गीतहरू लेखिसक्नु भएको छ। उहाँ गुरुङ गीत सङ्गीतको क्षेत्रमा मात्र नभएर राजनीतिक क्षेत्रमा पनि उत्ति नै सक्रिय हुनुहुन्छ। त्यसै गरी हालसालै मादी गाउँपालिकाको 14 महाधिवेशनमा नेपाली काङ्ग्रेसको सचिवमा उहाँ निर्वाचित हुनुभएको छ। सर्वप्रथम उहाँलाई बधाई दिन चाहन्छु। धन्यवाद सर। तपाईँ चाहिँ मादी खोलाको शीर्षिक्लेसमा जन्मिनु हुर्किनु भएको मान्छे, त्यो अनुसार त तपाईँले मादी खोलाको व्याख्या गर्नुपर्ने, तर तपाईँले चाहिँ आदि खोलाको चाहिँ व्याख्या गर्नुभएको छ, यो गीतको चाहिँ सिर्जना कसरी गर्नुभयो? धन्यवाद छ प्रश्नको लागि। यो गुरुङ समुदायमा विशेष गरी जस्तो कास्कीको मादी खोलालाई जति हामीले गुणगान गाउँछौँ, जति चर्चित छ, त्यसै गरी स्याङ्जाको आदि खोला पनि गुरुङ समुदायमा त्यो स्याङ्जाको गुरुङ गाउँहरूमा उत्तिकै चर्चा र गुणगान गाउने गरिन्छ। स्याङ्जाको गुरुङ गाउँहरूलाई मैले नजिकबाट निहालेको कारणले पनि म आफै पनि स्याङ्जाको गुरुङ गाउँहरूमा नजिकबाट म आफै गएर हेरेको बुझेको कारणले पनि केही न केही हुन त यो गीत सङ्गीतको कुनै भूगोल हुँदैन, कुनै परिधि हुँदैन, र पनि स्याङ्जाको आदि खोलाको र त्यो गुरुङ समुदायको कुराहरूलाई पनि केही न केही मार्फत चाहिँ हामीले गीत मार्फत, सङ्गीत मार्फत, गायन मार्फत चाहिँ ल्याउनुपर्छ भन्ने मैले आफूले ठानेको र घुम्ने क्रममा पनि यो आदि खोलाको चर्चा पनि हामीले गीत सङ्गीत मार्फत ल्याउनुपर्छ भन्ने म आफूलाई लागेको कारणले यो गीतमा लेखिएको शब्दहरू पनि विशेष गरी स्याङ्जाको गुरुङ गाउँहरूमा बोलिने ठेट भाषाहरूलाई मैले प्रयोग गरेको छु। जहाँसम्म लाग्छ स्याङ्जाको गुरुङ गाउँहरूमा यो गीत बज्दै गर्दाखेरि, यो गीत सुन्दै गर्दाखेरि स्याङ्जामा गुरुङ गाउँका चाहिँ हाम्रो बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूले पनि ए यो गीतमा हाम्रो भावना बोलेको छ है, हाम्रो गीत बल्ल आएको छ है, हाम्रो गाउँठाउँको गीत बल्ल सुनिएको छ है भन्ने खालको अनुभूति हुनको लागि पनि मैले यो गीत सृजना गरेको हो। र दोस्रो कुरा, यो गीत सँगसँगै अब हामीले जस्तो कास्कीको मादी खोलाको कुरा गऱ्यौँ, हामीले अब स्याङ्जाको आदि खोलाको कुरा गऱ्यौँ, हामीले लमजुङको, हामीले मिदुङ खोलाको कुरा गर्ला, मर्स्याङ्दीको कुरा गर्ला, या रुदी खोलाको कुरा गर्ला, यो गाउँठाउँ प्रकृति, यो वन जङ्गल खोला नालाको कुरा चाहिँ हरेक गुरुङ गीतहरूमा आउनुपर्छ, देखिनुपर्छ भन्ने मैले मान्यता राख्छु। तपाईँ चाहिँ गुरुङ गीत सङ्गीतमा जसरी अहिले सक्रिय भइराख्नु भएको छ, त्यसरी नै राजनीतिमा पनि सक्रिय भइराख्नु भएको छ, तपाईँलाई चाहिँ के लाग्छ गुरुङ गीत सङ्गीतको महत्त्व कस्तो छ? हाम्रो समुदायगत हिसाबले हेर्ने हो भने गुरुङ गीत सङ्गीतको यो विकासलाई हामीले पछिल्लो क्रममा हामीले मूल्याङ्कन गर्ने हो भने धेरै मात्रामा चाहिँ विकास भएको जस्तो लाग्छ। सानो सानोमा हामी गाउँघरमा हुर्किँदै गर्दाखेरि पनि सबभन्दा पहिला सुरु सुरुमा हामीले सुन्ने र नाच्ने भनेको गीत प्रायः चाहिँ हिन्दी गीतहरू हुने गर्थ्यो। त्यो पछि केही समयको कालान्तरपछि हामीले नेपाली गीतहरू सुन्न थाल्यो र अहिले पछिल्लो क्रममा एउटा क्रान्ति भनौँ या एउटा परिवर्तन र चाहिँ गुरुङ समुदायको लागि गीत सङ्गीतको एउटा फड्को मारेको जस्तो मलाई लाग्छ। हरेक गुरुङ गाउँहरूमा अहिले नेपाली गीत, हिन्दी गीतहरूभन्दा पनि बढी चाहिँ तपाईँको गुरुङ गीतहरू बज्नु, गुरुङ गीतहरूमा नाचिनु, गुरुङ गीतहरू सुन्नु, एउटा गुरुङ गीत सङ्गीतप्रतिको चाहिँ महत्त्व सायद जहाँसम्म लाग्छ गुरुङ गीत सङ्गीतले चाहिँ त्यो हाम्रो गुरुङ समुदायहरूमा एक खालको क्रान्ति, एक खालको परिवर्तन ल्याएको जस्तो मलाई लाग्छ। अनि यो गुरुङ गीत सङ्गीतकै विषयमा पनि कुरा गर्ने हो भने एउटा गुरुङ गीत सङ्गीत एउटा इतिहास हो। हामीले बोलेका, हामीले लेखेका र हामीले सुनेका गुरुङ गीतहरू भोलिका नयाँ पुस्ताहरूले पनि सुन्ने, नाच्ने
तपाईको गाउने खालको गीतहरु भएको कारणले पनि यो हाम्रो इतिहाससँग पनि जोडिएको छ गुरुङ गीत संगीतलाई पनि हामीले एउटा इतिहासको रूपमा हेर्नु पर्छ जस्तो मलाई लाग्छ र पछिल्लो क्रममा एउटा सामाजिक हिसाबले पनि हाम्रो संस्कृतिलाई संरक्षण मात्र नगरेर एउटा गुरुङको हाम्रो संस्कारहरू के छन् गुरुङको हाम्रो परम्पराहरू के छ हाम्रो गीत संगीत मार्फत चाहिँ बोल्ने लेखिने गाउने काम चाहिँ पछिल्लो क्रममा विकास भएको जस्तो मलाई लाग्छ र एकदमै खुसीको कुरा हो गीत संगीतमा नयाँ पुस्ताहरू आउनु भएको छ जस्तो म आफै पनि चाहिँ एउटा युवा भइकन पनि गुरुङ गीत संगीतलाई ल्याउनु पर्छ उठाउनु पर्छ हाम्रो समुदायमा चाहिँ यो गीत संगीत मार्फत पनि के न केही चाहिँ हामीले प्रवर्धन र चाहिँ हामीले गुरुङ गीत संगीतको विकास गर्नुपर्छ भन्ने मान्यता म राख्दछु अन्त म चाहिँ तपाईँको अब कुन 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 गीतहरू आउन बाँकी छ र हाम्रो श्रोता दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ धन्यवाद छ प्रश्नको लागि मैले जस्तो कान खबङ वंश्यो गीत सृजना गरेदेखि अहिले आँधी खोले वंश्यो गीतसम्म आइपुग्दाखेरि जहाँसम्म लाग्छ मैले आफ्नो गीत लेखनको क्रममा प्राय गुरुङ गीतहरूमा आफ्नो मौलिक शब्दहरू मौलिक संस्कृतिहरू केही न केही झल्किनुपर्छ भन्ने मान्यताले मैले लेख्ने गरेको छु जस्तो एक वंश्यो गीतमा मैले गुरुङ समुदायमा मात्र प्रचलित हाम्रो यो पाफुङ या अर्थात् पुङ खाने चलनलाई मैले त्यो गीत मार्फत ल्याउने प्रयास गरेँ अर्को अब अहिले हामीले आउँदै गरेको एउटा गीत छ जुन हाम्रो धनबहादुर गुरुङ दाईले सङ्गीत संयोजन गर्नुभएको छ हाम्रो उषा गुरुङ र डबिन गुरुङले चाहिँ स्वर दिनुभएको छ एउटा गुरुङ समुदायमा मात्र प्रचलित यो मामाको छोराछोरी र फुपूको छोराछोरी बिचको जुन वैवाहिक सम्बन्ध हाम्रो गुरुङ समुदायमा मात्र प्रचलित छ यो प्रचलित जुन हाम्रो परम्परालाई चाहिँ गुरुङ गीत सङ्गीत मार्फत पनि ल्याउनु पर्छ भनेर एउटा त्यसको सेरोफेरोमा रहेर चाहिँ एउटा गीत रेकर्ड गराएको छु गुरुङ गीत त्यो पनि आउने क्रममा छ र अरू गुरुङ गीतहरूमा पनि मैले रेकर्ड नभएको तर दर्जनभन्दा धेरै गीतहरू मैले लेखेर राखेको छु जहाँसम्म लाग्छ यो बिस्तारै चाहिँ यी गीतहरू पनि सङ्गीत गरिसकेपछि बजारमा हाम्रो दर्शक श्रोताहरू माझमा चाहिँ मैले ल्याउनेछु र ती गीतहरू हाम्रो गुरुङ समुदायको संस्कृतिसँग हाम्रो परम्परासँग र गाउँठाउँको भूगोलको कुराहरू हाम्रो संस्कृतिको कुराहरू बोल्ने र चाहिँ भावना समेटेको गीतहरू मैले तयार पारेको छु ती गीतहरू म क्रमशः ल्याउने क्रममा छु र म सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु गुरुङ गीत सङ्गीतलाई नजिकबाट जति यहाँहरूले माया गरिराख्नु भएको छ यो निरन्तर रूपमा चाहिँ रहिरहोस् जति पनि विभिन्न सर्जकहरू आउनुभएको छ गीत सङ्गीतलाई उजागर गर्नुपर्छ भनेर हाम्रो गुरुङ गीत सङ्गीतलाई सबैलाई चाहिँ सम्मान गरौँ सबैलाई माया गरौँ र गीत सङ्गीत गुरुङ गीत सङ्गीतलाई चाहिँ पहिलाको तुलनामा भन्दा पछिल्लो क्रममा अझ बढी माया गर्नुभएको छ यहाँहरूप्रति चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु यो माया निरन्तर रूपमा चलिरहोस् धन्यवाद आधी खोलर तोले उमल छो किला गई तीर बोले उमल छो आए नामी आभी दो चुसे नामो नल तीर किल खचो मन हो आए नामी आभी दो चुसे नामो नल तीर किल खचो मन आई लेने मसंग आधी खोले मल्छेका गायक तथा सङ्गीतकार थमन गुरुङ अहिले मेरो साथमा हुनुहुन्छ उहाँले गत वर्ष कान खबङ मल्छियो र हालसालै आधी खोले मल्छियो जस्तो गुरुङ गीतहरू गाइसक्नु भएको छ लाइक तपाईँले चाहिँ गीत सङ्गीतमा चाहिँ कसरी प्रवेश गर्नुभयो र तपाईँले अहिलेसम्म निकाल्नु भएको गुरुङ गीतहरूमा के कस्तो प्रतिक्रियाहरू आइराखेको छ धन्यवाद सर गुरुङ गीत भन्नुपर्दा अगाडि म खासमा नेपालमा त्यति बस्दिनँ म बाहिरै बस्छु त्योपछि देवीजङ गुरुङ दाईले सुरुमा मलाई त्यो गीत लेखेर पठाउनु भयो त्योपछि यस्तो यस्तो छ भनेर यो गीत गर्नु पऱ्यो भन्नुभएपछि म त्यतातिर त्यो गीतलाई कम्पोज गरिसकेपछि दाइरा मेरो कम्पोजमा त्यो गीत रेडी भयो तर गाउने चाहिँ खास अर्कै थियो अनि त्योपछि अर्कैको लागि बनाएको त्योपछि अनि भएन तिमी आफै गाऊ तिम्रो भोइसमा राम्रो सुनेछ भन्नुभयो दाइले अनि त्यो गीतलाई हामी आफै गरेर त्यो गीत सुरुमा निकालेपछि
सबैजनाले एकदमै राम्रो भक्कु प्रतिक्रिया दिनुभयो. त्यसपछि हामी डिभिजन बाहिर म अरू गीतको काममा नि लाग्यौँ. त्यो लगतै त्यो गीतलाई सबैजनाले माया गरिदिनु भयो र त्यो लगतै हामी त्यो अरू प्रोसेस अरू गीतहरूको प्रोसेसमा थियौँ र अहिले चाहिँ हामी यो आधी खोले मल्छ्योसम्म आइपुग्यौँ. र यो आधी खोले मल्छ्यो एक्ज्याक्टली भन्नुपर्दाखेरि हामी सुनिरहेको गुरुङ गीतहरूमा चाहिँ धेरैजसो माधी खोला र अरू अरू ठाउँकोहरू गीतहरू हुन्छ. अनि मैले चाहिँ दाईलाई एउटा दाईसँग एउटा रिक्वेस्ट गरेँ होइन, यता हाम्रो स्याङ्जाको पनि आधी खोलाको गीत अहिलेसम्म त्यति गुरुङ गीतमा आएको छैन, एउटा यसमा एउटा कन्सेप्ट गरौँ भनेर. अनि दाईले त्यो गीत तयार पार्नुभएपछि अनि हामीलाई यो गीत निकाल्न अहिले सफल भएको. र यो गीत जो एक्ज्याक्टली भन्नुपर्दा यताको भाषाभन्दा हाम्रो उता स्याङ्जातिर बोलिने गुरुङ भाषाहरू अलि त्यतातिरको बढी शब्दहरू बढीभन्दा पनि लगभग स्याङ्जाकै शब्दहरू छ र हामी यतातिरको र उतातिरको गुरुङ भाषाहरू चाहिँ अलिकति डिफ्रेन्ट भएको हुनाले यो आधी खोला गीत चाहिँ स्याङ्जातिरको गुरुङ भाषा बेसमा हामीले देवजङ दाईले लेख्नुभएको र मैले यो गीतलाई सङ्गीत र गाएको छु र यो गीतमा मलाई साथ दिनुभएको छ गायिका ममता गुरुङ र यो गीतलाई अरेन्ज गर्नुभएको थियो हाम्रो आदरणीय मामा सङ्गीतकार गायक पनि हुनुहुन्छ तेजेन्द्र गुरुङ मामाले गर्नुभएको र यो गीत अहिले आइसकेको छ. तपाईँले चाहिँ गत वर्ष नै एउटा गुरुङ गीत निकाल्नुभयो, यो वर्ष पनि एउटा गुरुङ गीत निकाल्नुभयो, अबको वर्षहरूमा पनि तपाईँले गुरुङ गीतलाई नै यसरी निरन्तरता दिइराख्नुहुन्छ कि? ओभियसली गीत सङ्गीतलाई भनेको अब यत्तिकै छोड्न सकिँदैन, हामी त्यसमा लागि परिसकेपछि एउटा त्यो नसा जस्तै हो. र गुरुङ गीत एक्ज्याक्टली हामी अरू गीतहरू पनि काम गर्दैछौँ तर पनि हामी फोकस बढी यता भइराखेको छौँ. अहिले हामी देवजङ दाई र मेरै पनि धेरै गीतहरू बिचमा अब प्रोजेक्टहरू ढिला भइरहेको छ, हाम्रो गीतहरू अरू पनि आउँदैछ. गुरुङ गीत सँगसँगै हामी अरू गीतहरू पनि गर्दैछौँ तर गुरुङ गीतलाई नै हामी बढी प्राथमिकता दिएर हामी निरन्तरता दिइरहेका छौँ. त्यसमा हेरौँ अब आउने समयमा अझै राम्रो राम्रो प्रोजेक्टहरू राम्रो राम्रो गीतहरू यहाँ समक्ष ल्याउन सकौँ. त्यही छ सबैलाई धेरै धेरै धन्यवाद छ. अगाडिको गीतहरूमा पनि हामीलाई धेरै माया दिनुभएको छ र यसपालिको यो लोसार सँगसँगै आधी खोले मल्छ्योलाई पनि यहाँहरूले धेरै धेरै माया दिनुहोला र अगाडि आउने गीतहरूलाई पनि यहाँहरूले त्यसै माया गरिदिनु होला, राम्रो नराम्रो सबैले प्रतिक्रिया दिइदिनु होला. त्यही छ, धन्यवाद.